जब तपाईं पवित्रता भन्ने शब्द सुन्नुहुन्छ तपाईंको दिमागमा के आउँछ तपाईंको अनुहारको एक्सप्रेसन म देख्न सक्छु म यो शब्द कता कता सुने जस्तो लाग्छ तर ठ्याक्कै थाहा भएन खालको एक्सप्रेसन तपाईंले दिइराख्नु भएको छ यसको मतलब यही हुन्छ कि हिजो आज पवित्रता शब्द त्यति फ्यामिलियर छैन आज पवित्रता एक दुर्लभ विषय बनेको छ मण्डलीहरुमा पनि एक अनौठो विषय भएको छ यो सुन्ने जस्तो लाग्छ तर खास चाहिँ यसको अर्थ हामी बुझ्दैनौ विश्वास लाग्दैन कसैले तपाईलाई पवित्रताको बारेमा कुरा गरेको अन्तिम पटक कहिले थियो अथवा तपाईले कोही विश्वासीहरु माझ भइरहेको कुराकानी सुन्दाखेरि तपाईले आफ्नो कान लगाएर कान थापेर सुन्दाखेरि त्यहाँ पवित्रताको विषयमा कुरा भइरहेको कहिले थियो अन्तिम पटक तपाईले फुटबलको बारेमा बाइकको बारेमा चलचित्रको बारेमा कुराकानी भएको सुन्नु भएको छ तर पवित्रताको बारेमा एक पति र पत्नीको रूपमा तपाईले पवित्र जियाईको बारेमा सँगै बसेर कुराकानी गरेको र प्रार्थना गरेको अन्तिम पटक कहिले थियो तपाईले कसैलाई पवित्र जियाईको लागि प्रोत्साहन दिनुभएको उत्साह दिनुभएको क्षण तपाईलाई याद छ तपाईले अन्तिम पटक पवित्रता सम्बन्धी प्रवचन सुन्नुभएको कहिले थियो तपाईले विश्वासीहरूलाई आफ्नो स्वास्थ्यको बारेमा करियरको बारेमा एकदम चिन्ता फिक्री व्यक्त गरेको देख्नुहुन्छ विश्वासीहरूलाई जवानहरूमा त्यो फिक्री हामी देख्दछौँ चिन्ता देख्छौँ तर जवानहरू पवित्रताको विषयमा लिएर फिक्री गरेको तपाईँले देख्नुभएको छ कि छैन एकदमै यो रेयर पाउँछौँ हामी यो एकदमै दुर्लभ दृश्य हो झन् बाहिरी संसारको त कुरै नगरौँ हामी यो व्यस्त हतारले भरिपूर्ण हलचल संसारमा पवित्रताको कुरा गर्ने त्यहाँ न त समय छ न त त्यो प्राथमिकता नै छ संसारलाई पवित्रताको मतलब छैन तपाईँको कुनै पनि मित्रले तपाईँसँग पवित्रता पवित्र जियाईको बारेमा परमेश्वरलाई आदर योग्य जीवन जिउने विषयमा कुरा गर्दैन तपाईँको कुनै पनि साथीले तपाईँलाई पवित्रतातर्फ प्रोत्साहन दिँदैन कुनै पनि गीत सङ्गीत चलचित्रले तपाईँ र मलाई पवित्र जीवनको लागि प्रोत्साहन गर्दैन संसार दुष्टले भरिपूर्ण छ र संसारले हामीलाई पवित्र जियाई होइन तर अपवित्र जियाईको निम्ति बढी आकर्षित गरिरहेको हुन्छ आज पवित्रता एकदमै अनौठो विषय बनेको छ एकजना प्रभुका जन केविन डियोङका अनुसार हाम्रो पवित्रता सम्बन्धी बुझाइमा र पवित्रतामा वास्तवमा पुवाल परेको छ देयर इज अ होल इन आवर होलिनेस र हामी उक्त पुवाललाई लिएर अनभिज्ञ छौँ हामी अन्जान छौँ हामी व्यवस्था गर्छौँ आधुनिक क्रिस्चियनहरूले पवित्रताको खासै ख्याल गर्दैनन् अधिकांश क्रिस्चियनहरूको सार्वजनिक जीवन र व्यक्तिगत जीवनमा अनियमितता पाइन्छ उस्तै छैन फरक पाइन्छ ठुलो फरक पाइन्छ आकाश र पत्तलको फरक पाइन्छ कतिचोटि धेरै क्रिस्चियनहरू चर्च र सार्वजनिक ठाउँहरूमा धर्मी देखिन्छ विशेष गरी शनिबारको डेढ घन्टाको सङ्गतिमा एकदमै पवित्र दूध झैँ देखा पर्छन् तर जब घरको ढोकाको चुकुल लाग्छ तिनीहरू तुरुन्तै पापमय जीवनमा फर्किन्छन् सायद यही कुरा म तपाईँको जीवनमा पनि लागु भएको देख्दछु वा तपाईँले पनि सायद यही कुरा आफ्नो जीवनमा लागु भएको देखिरहनु भएको छ होला सो पवित्रता भन्ने कुरा हामीले कता कता सुनेको छ तर यो हामीबाट टाढो छ यो हाम्रो निम्ति नयाँ विषय भएको छ एकदमै फरेन कन्सेप्ट भएको छ एकदमै एकदमै नौलो अचम्मको अनौठो अवधारणा बनेको छ तर के बाइबलले हामीलाई पवित्रताको बारेमा केही बताउँछ कि बाइबलले हामी क्रिस्चियन भएपछि कसरी जिउनुपर्छ भने बाइबलले केही बताएको छ हामीलाई केही भनेको छ कि हामीलाई आफ्नो स्वतन्त्रतामा छोडिदिएको छ कि बाइबलले हामीलाई पवित्रताको बारेमा केही बताउँछ पवित्रता भनेको के हो र हामी किन पवित्रता पवित्र हुनुपर्छ र पवित्रता हामी कसरी प्राप्त गर्न सक्छौँ यसको विषयमा बाइबलले हामीलाई बताएको छ अवश्य पनि बताएको छ एकदमै धेरै धेरैचोटि बाइबलले हामीलाई पवित्रताको विषयमा बताएको छ किन किनकि बाइबल परमेश्वरको वचन र परमेश्वर पवित्र हुनुहुन्छ र उहाँ पवित्र परमेश्वरले जहिले पनि उहाँले पवित्रताको बारेमा कुरा गर्नुहुन्छ आजको मूल पाठबाट यानि कि हामी पहिलो पत्रुस एक अध्यायको 13 16 पदबाट पवित्रता सम्बन्धी हामी कि सत्यताहरूलाई विचार गर्दैछौँ
पवित्रता सम्बन्धी कि सत्यतालाई हामी विचार गर्दैछौँ. तपाईँसँग बाइबल छ भने कि प्रया तपाईँको बाइबलमा तपाईँले पहिलो पत्रुसलाई बताउनुहोस्. पहिलो पत्रुस एक अध्यायको हामी आज 13-16 हेर्नेछौँ. तपाईँ चर्चमा नियमित रूपमा आइरहनु भएको छ भने तपाईँलाई थाहा छ हामी परमेश्वरको वचन पहिलो पत्रुसको पत्रबाट हेरिरहेका छौँ. हामीले वचनलाई श्रृङ्खलाबद्ध तरिकाले हेरिरहेका छौँ. हामीले एक अध्यायको एक पददेखि सुरु गरेर आज एक अध्यायको हामी 13 आइपुगेका छौँ. तपाईँसँग बाइबल छ भने कृपया त्यतातिर पठाउनु, छैन भने तपाईँले आफ्नो छेउछाउको साथीसँग मिलेर बाइबल हेर्नुहोस् र छेउछाउको साथीसँग पनि बाइबल छैन भने पछाडि उपलब्ध केही बाइबलहरू तपाईँले आफ्नो निम्ति तपाईँले चलाउन सक्नुहुन्छ. पहिलो पत्रुस एक अध्यायको 13-16 पद म लाग्छ सबैजनाले पाइसक्नु भएको छ. म पढ्दैछु, कृपया सबैजनाले आफ्नो बाइबलमा हेर्नुहोला. यसकारण आफ्नो मन बाँध, संयमी हो र येशु ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रह वा तिमीहरूको आशा पूर्ण रूपले राख. आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग. तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो. किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु. पत्रुसले यस पत्रको सुरुवात परमेश्वरको अनुग्रही कार्यमा केन्द्रित गर्दै गरेका थिए. पत्रुस भन्छन् कि एक अध्यायको 3-12 पदसम्म कि परमेश्वरले हामीलाई चुन्नुभयो, परमेश्वरले हामीमाथि कृपा गर्नुभयो. ख्रीष्टको पुनरुत्थानद्वारा परमेश्वरले हामीलाई एउटा नयाँ र जीवित आशाको निम्ति पुनर्जीवित पार्नुभएको छ, नयाँ जन्म दिनुभएको छ. आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति हामीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौँ. जुन मुक्तिको विषयमा अगमवक्ताहरूले खोजी र तलास गरेका थिए, प्रचारकहरूले प्रचार गरेका थिए र स्वर्गदूत पनि यो कुरा हेर्न अति उत्सुक थिए. अब पद 13 देख्नुहोस् हो, पत्रुसले अब के त भन्ने महत्त्वपूर्ण प्रश्नको उत्तर दिन्छन्. यदि परमेश्वर हामीमाथि अनुग्रह देखाउनु भएको छ, परमेश्वर हामी यदि सबै कुरा गरिसक्नु भएको छ नि, वाट नाउ, अब के त? यदि हाम्रो मुक्ति केवल परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हो भने, यदि हाम्रो मुक्तिमा हामी कुनै योगदान पुर्याउँदैनौँ भने, हामीले योगदान गर्न सक्ने त्यहाँ कुनै चिज छैन भने, पावरको भाषामा अब के त? यदि परमेश्वरको अनुग्रह प्रशस्त मात्र होस् भनेर के हामी पापमै लागिरहौँ त? लापरवाही, मन परेको जीवन जियौँ? कदापि होइन. पत्रुसको अनुसार हामी पापमा निरन्तर लागेर परमेश्वरको अनुग्रहप्रति प्रत्युत्तर जनाउँदैनौँ. हामी बाइबलले माग गरेको परमेश्वरको तरिका अनुसार परमेश्वरको अनुग्रहप्रति, हामीले प्राप्त गरेको मुक्तिप्रति हामी प्रत्युत्तर दिँदछौँ. तसर्थ पद 13 यहाँनेरि यो एक अध्यायको 13 यस कारण भन्ने शब्दबाट सुरु हुन्छ. यस कारण भन्ने शब्द सुरु हुन्छ. यसले यही बुझाउँदछ कि पद 13 र 16 पत्रुसले बताउन लागेको हाम्रो दुईवटा नैतिक जिम्मेवारीहरू पद 3-12 वर्णन गरिएको परमेश्वरको अनुग्रहमा आधारित छ. पत्रुसले यहाँ व्यवस्थावाद वा कामद्वारा धार्मिकता कमाउन सक्ने सम्भाव्यताको बारेमा, सम्भावनाको बारेमा बताइरहेका छैनन्, बरु पत्रुसले हामीलाई यहाँ परमेश्वरको अनुग्रहप्रति हामीले जनाउनु पनि उचित प्रत्युत्तरको बारेमा बताउँदैछन्. सो परमेश्वरले हामीमाथि अनुग्रह गर्नुभयो, हामी जस्तो अयोग्य पापीमाथि परमेश्वर दया देखाउनुभयो, हामीलाई मुक्ति दिनुभयो भने अब यस परमेश्वरको अनुग्रहप्रति हाम्रो प्रत्युत्तर कस्तो हुनुपर्छ, हामीले कसरी प्रत्युत्तर दिनुपर्दछ? र पत्रुसले हामीलाई 13-16 पदमा भन्छ, दुईवटा प्रत्युत्तर. हाम्रो पहिलो प्रत्युत्तर भनेको आशा हो र दोस्रो प्रत्युत्तर भनेको पवित्रता हो. आजको वचनको यिनै दुईवटा बुदाहरू हुनेछन्, पहिलो आशा अनि त्यसपछि पवित्रता. आशा र पवित्रता, होप एन्ड होलिनेस. आशा र पवित्रता नै विश्वासीहरूको परमेश्वरको अनुग्रहप्रतिको प्रत्युत्तर हो. पहिलो हामी हेर्नेछौँ आशा. पद 13 हेर्नुहोस् न, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशु ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख. म तपाईँलाई एउटा व्याकरण सम्बन्धी प्रश्न सोध्न चाहन्छु. यस पद 13 मुख्य आज्ञा के छ? पद 13 यहाँ यसो हेर्दाखेरि मुख्य आज्ञा मन बाँध, संयमी हो जस्तो देखिए तापनि पद 13 यहाँनिर मुख्य आज्ञा भनेको तिमीहरूको आशा पूर्ण रूपले राख हो. तिमीहरूको आशा पूर्ण रूपले राख हो भने मन बाँध, संयमी हो ले यहाँ क्रिया विश्लेषणको रूपमा काम गरिरहेको छ. यदि हाम्रो काम भनेको हामीले हाम्रो आशा पूर्ण रूपमा राख्नुपर्छ भने त्यो आशा कसरी राख्ने भन्ने विषयमा पत्रुसले हामीलाई यहाँनिर दुईवटा तरिका देखाएको छ कि मन बाँध र संयमी हो.
अथवा मन बाँधी संयमी भई हामीले हाम्रो आशा पक्री राख्नु पर्दछ. आशा सबैसँग हुन्छ, क्रिस्चियनसँग पनि हुन्छ, नन क्रिस्चियनसँग पनि हुन्छ. तर एक क्रिस्चियन र नन क्रिस्चियन, गैर क्रिस्चियन बीच भएको त्यो आशा बीचको भिन्नता के हो? तिनीहरूको आशा बीच के भिन्नता छ? यी दुई बीचको भिन्नता भनेको, यी दुई बीचको आशाको भिन्नता भनेको स्थानमा छ, लोकेसनमा छ. गैर क्रिस्चियनहरूको आशा यसै संसारमा सीमित छ भने क्रिस्चियनहरूको आशा माथि स्वर्गमा छ. बाइबलको अनुसार यो आशा कुनै भावनात्मक अनुभूति होइन, यो आशा गर्नु तर भर चाहिँ नपर्नु है टाइपको आशा होइन. बाइबलको आशा चाहिँ भविष्यमा हुन आउने कुराप्रतिको दृढ भरोसा हो, कन्फिडेन्ट एक्सपेक्टेसन हो. भविष्यको विषयमा परमेश्वरले गर्नुभएको प्रतिज्ञाप्रति पूर्ण रूपमा भरोसा राख्नु हो. त्यसो भए हाम्रो भविष्यको आशा के हो? हाम्रो भविष्यको आशा के हो? हाम्रो भविष्यको आशा यही हो. पत्रले भन्दछ कि एक दिन, भविष्यमा एक दिन ख्रिस्ट प्रकट हुनुहुनेछ, ख्रिस्ट फर्की आउनुहुनेछ र हामी कहाँ अनुग्रह ल्याइनेछ. प्रकाश एक अध्यायको सात पदले भन्दछ कि हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछन्, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्. यसै होस्, आमेन. यो हाम्रो आशा हो कि ख्रिस्ट फर्की आउनुहुनेछ, ख्रिस्ट प्रकट हुनुहुनेछ. हामीले हाम्रो प्रत्येक मानसिक, हाम्रो आत्मिक र हाम्रो भावनात्मक शक्तिलाई, ऊर्जालाई आउन लागेको यही अनुग्रहबारे विचार गर्न, ध्यान केन्द्रित गर्न समर्पण गर्नुपर्दछ. जुन अनुग्रह पद एकदेखि बाह्रमा वर्णन गरिएको मुक्तिको आशिषको अन्तिम समाप्ति हो, समापन हो. हाम्रो मुक्ति परमेश्वरको अनुग्रहबाट सुरु भयो र यो परमेश्वरको अनुग्रहले पूर्ण हुनेछ जसै ख्रिस्ट फर्की आउनुहुनेछ. हामी यो आशा लिए जिउने मानिसहरू. सो हाम्रो परमेश्वरको अनुग्रहप्रतिको, मुक्तिप्रतिको हाम्रो प्रत्युत्तर भनेको कि हामीले हाम्रो आशालाई पक्री राख्नुपर्दछ. यदि तपाईँ सङ्घर्षरत क्रिस्चियन हुनुहुन्छ भने पत्रुस भन्छन् कि आउन लागेको अनुग्रहमा तिमीहरूले आशा पूर्ण रूपले राख. यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने यस आशालाई तपाईँले पूर्ण रूपमा पक्री राख्नुपर्दछ. भविष्यको आशाले हामीलाई वर्तमानमा अगाडि बढ्न, स्थिर रहन प्रेरणा दिँदछ. पत्रुसले हामीलाई यहाँ केवल आशा राख्नु मात्र भन्दैन तर पूर्ण रूपमा आशा राख्नु पनि भन्दछन्। यसको अर्थ हामीले शङ्कास्पद आशा राख्नु भएन, हामीले आधा मनले आशा राख्नु भएन, हामीले पूर्ण रूपमा विश्वासका साथ परमेश्वरमा हामीले आशा आउन लागेको त्यो अनुग्रहमा आशा राख्नुपर्ने हुन्छ. तर तपाईँ भन्नुहुन्छ कि यो संसार एकदमै आकर्षक छ, संसारबाट कसरी हामी त्यो भविष्यतर्फ हाम्रो आँखाहरू लाउन सक्छौँ? यो संसार एकदमै आकर्षित छ त हामी संसारमा हामी हाम्रो आशालाई कसरी थामिराख्न सक्छौँ? कसरी हामी आशा राख्न सक्छौँ? यो संसारमा जीवनको, भविष्यको आशाका साथ बाँच्न कसरी सम्भव छ? पत्रुसले हामीलाई यहाँनिर के गर्ने भनेर मात्र बताउँदैन, अथवा आशा राख मात्र भन्दैन. पत्रुसले हामीलाई दयापूर्वक त्यो आशा कसरी हामी राख्ने, कसरी पक्री राख्ने भन्ने बारे पनि हामी बताएका छन्। पद 13 अनुसार येशु ख्रीष्ट प्रकट हुनुहुँदा हामीहरूका आउन लागेको अनुग्रहमा हामीहरूको आशा पूर्ण रूपले राख्ने दुई तरिकाहरू छन्। पहिलो भनेको, पत्रुस भन्छन् कि मन बाँध, यसकारण आफ्नो मन बाँधी हामी हाम्रो आशालाई पक्री राख्छौँ, हाम्रो आशालाई कायम राख्छौँ. आफ्नो मन बाँधलाई तिमीहरूका आफ्ना मन अथवा दिमागको कम्बर कस पनि भनेर अनुवाद गर्न सकिन्छ. प्राचीन समयमा चाहिँ आधुनिक समयमा पनि कम्बरको पटुकाई कसाईले कुनै विशेष कामको निम्ति कोही व्यक्ति तयार हुँदै गरेको अवस्थालाई जनाउँदछ. यदि कोही व्यक्ति काममा वा दौडमा ढिला सुस्ती गर्दैछ भने यसको अर्थ यही हुन्छ कि उसले कम्बरको पटुका कसेको छैन, उसले पेटी कस्न बिर्सेको छ, अथवा उसले आफूलाई अल्झाउने त्यो लामा लभेदाहरू पहिरनहरू उसले पहिरहेको छ, उसलाई उसको सबै आफ्नै लभेदाहरूले अल्झाइरहेको छ, त्यसकारण ऊ काममा ढिलासुस्ती भइरहेको छ, ऊ दौडिन सकिरहेको छैन. यो प्राचीन समयबाट लिएको एउटा यो अलङ्कार हो, आफ्नो दिमागको पटुका तिमीहरूले कस. भविष्यको आशा जीवित राख्नु छ भने त्यसलाई पक्री राख्नु छ भने तिमीहरूले आफ्नो दिमागको, आफ्नो मनको, माइन्डको पेटी तिमीहरूले कस. पत्रुसले आलङ्कारिक रूपमा यहाँ यही प्रक्रियालाई
मन र दिमागमा लागू गर्दछन् कि क्रिस्चियनहरूले आफ्नो आशा ख्रिस्टको आगमनमा राख्न असफल हुनुको पछाडिको कारण भनेको कि उनीहरूले आफ्नो दिमागको एउटा कम्बर कसेका छैनन्। क्रिस्चियनहरूले आफ्नो विचारहरूलाई अनुशासनमा राखेका छैनन्। तसर्थ पत्रुसका अनुसार येशू ख्रिस्ट प्रकट हुनुहुँदा हामीहरूमा आउन लागेको अनुग्रहमा हामीहरूको आशा पूर्ण रूपमा राख्ने पहिलो तरिका भनेको आफ्नो मन अथवा दिमागको कम्बर कस्नु हो, पटुका कस्नु हो। यसको अर्थ बुझ्ने भाषामा भन्नुपर्दा यसको अर्थ हामीले हाम्रो दिमागलाई हाम्रो मनलाई ईश्वर शास्त्रीय रूपमा तालिम दिनुपर्छ। हामीले हाम्रो माइन्डलाई एजुकेट गर्नुपर्छ। परमेश्वरको वचनमा हामीले हाम्रो वचनको सिद्धान्तमा हाम्रो माइन्डलाई वृद्धि गराउनु पर्दछ। सम्पन्नतावादी सुसमाचार आज धेरै फस्टाइरहेको छ। सम्पन्नतावादी सुसमाचार फस्टाउनुको पछाडिको त्यो प्रभावकारी हुनुको पछाडिको एउटा कारण के छ भने औसत क्रिस्चियनहरूको दिमागहरू ईश्वर शास्त्रीय रूपमा प्रशिक्षित छैनन्। औसत क्रिस्चियनहरूको दिमाग, उनीहरूको माइन्ड परमेश्वर वचनले निर्माण भएको छैन। त्यसकारण पावलले पनि तिमोथीलाई चर्चलाई साँचो सिद्धान्त सिकाउने अर्थी दिएका छन्। किनकि पावल जान्दथे कि कुनै पनि साँचो क्रिस्चियनले आफ्नो सही दिमागमा रहेर मात्र पवित्रता र धार्मिकताको बारेमा उसले सोच्न सक्दछ, आफ्नो आशा भविष्यतर्फ लाउन सक्दछ। कुनै पनि साँचो क्रिस्चियनले आफ्नो सही दिमागमा साँचो पवित्रता र धार्मिकता बाहेक अरू केही गर्न चाहँदैन। सो तपाईँ र मेरो दिमाग कस्तो छ, तपाईँ र मेरो माइन्ड कस्तो छ, तपाईँ र मेरो मन कस्तो छ, के यो स्वस्थ छ, के हाम्रो माइन्ड लाई हामीले बाँधेका छौँ भन्नुको अर्थ कि हाम्रो वचन परमेश्वरको वचनले हाम्रो मनलाई हामीले सुसज्जित पारेका छौँ, एजुकेट गरेका छौँ, तालिम दिएका छौँ। प्रियहरू, यदि तपाईँ आफैलाई परमेश्वरको वचन र राम्रो पुस्तकहरू सिकाउँदै हुनुहुन्न भने, आफ्नो माइन्डलाई आफ्नो दिमागलाई तपाईँले परमेश्वरको वचन दैनिक रूपमा खुवाउँदै हुनुहुँदैन, तपाईँ खुवाइराख्नु भएको छैन भने, यदि हप्ताभरि तपाईँले संसारले दिने चिजहरू संसारको चिजहरू विचारहरूले तपाईँले आफ्नो दिमाग भर्नुहुन्छ भने तपाईँको जिम्मामा जे थियो त्यो खालि युट्युब इन्स्टाग्राम फेसबुकबाट मात्र आउँछ तर परमेश्वरको वचनबाट आउँदैन भने, यदि तपाईँ फुर्सदको समयमा तपाईँले आफ्नो समय खालि टिभी हेरेर गेम खेलेर टिकटक भिडियो बनाएर धर्म्यान र साइग्रेसको भिडियोहरू हेरेर बिताउनुहुन्छ भने तपाईँ ख्रिस्ट प्रकट हुनुहुँदा आउन लायक अनुग्रहमा आशा राख्नबाट तयार हुनुहुँदै छैन। यु आर वेस्टिङ यो टाइम। तपाईँले आफ्नो समय र जीवन खेर फाल्नुहुँदैछ। पास्टर जोन पाइल भन्नुहुन्छ तपाईँ कि आफ्नो समय खेर फाल्न चाहनुहुन्छ कि त आफ्नो जीवन बर्बाद गर्न चाहनुहुन्छ, त्यसो भए टिभी खोलेर बस्नुहोस्, त्यसो भए तपाईँ आफ्नो युट्युब खोलेर बस्नुहोस्, इन्टरनेट खानुहोस्, हरेक दिन इन्टरनेट खानुहोस्, इन्टरनेट खोराक तपाईँ लिनुहोस्, अनि तपाईँले आफ्नो जीवन बर्बाद गर्नुहुनेछ। ख्रिस्ट प्रकट हुनुहुँदा त्यो हामी कहाँ ल्याइने अनुग्रहप्रति हाम्रो ध्यान नजानुको पछाडि भनेको हामीले परमेश्वरको वचनले हाम्रो माइन्डलाई खुवाएको छैन, त्यो पटुका बाँधेको छैनौँ, हामीले माइन्डको पटुका बाँधेको छैनौँ, हामीले माइन्डलाई परमेश्वरको वचन खुवाएका छैनौँ, हामीले परमेश्वरको वचन खुवाएका छैनौँ। ओ जवानहरू आफ्नो समयको सदुपयोग गर्नुहोस्। फुलबुट्टे सारीको कभर भिडियो हेरेर समय खेर फाल्नभन्दा परमेश्वरको अनुग्रहमा तपाईँले परमेश्वरको वचन उठाउनुहोस्, बाइबल उठाउनुहोस् र हरेक दिन पढ्नुहोस्। यु निड टु रिड यो बाइबल। तपाईँले आफ्नो बाइबल खोलेर पढ्नुपर्छ। क्रिस्चियनहरू, हामी यहाँ फुलबुट्टे सारीको भिडियो हेरेर जीवनयापन गर्न लागेका छैनौँ। त्यहाँ गर्न सक्ने धेरै राम्रा राम्रा कुराहरू छन्, बेटर कुराहरू छन्। रिड, तपाईँको बाइबल खोलेर पढ्नुहोस्, राम्रो राम्रो पुस्तकहरू पढ्नुहोस्, बाइबलमा के लेखेको छ थाहा गर्नुहोस्, अरूहरूलाई बताउनुहोस्, अरूसँग भेट्नुहोस्, कुराकानी गर्नुहोस्। बाइबलीय प्राथमिकता अनुसार जिउनुहोस् मेरा प्रियहरू। म यो यसकार भनेर ताकि म तपाईँलाई प्रेम गर्छु, म तपाईँको वास्ता गर्छु। आई डोन्ट वान्ट यु टु वेस्ट योर लाइफ। तपाईँले आफ्नो जीवन बर्बाद नगर्नुहोस्। तपाईँको दिमागलाई सही ईश्वरशास्त्रमा तालिम दिनुहोस्। प्रियहरू, याद गर्नुहोस्, क्रिस्चियन जीवन लडाइँको जीवन हो, यो युद्धको जीवन हो, यो संसार खेल मैदान होइन, यो प्ले ग्राउन्ड होइन, यो वार ब्याटल फिल्ड हो, यो ब्याटल फिल्ड हो, यो खेल मैदान होइन, यो लडाइँको मैदान हो। यहाँ फिल्मको डायलगले काम गर्दैन प्रियहरू, शैतान शरीर र संसारसँग फिल्मको डायलगले काम गर्दैन। तपाईँलाई परमेश्वर वचनको सत्यता चाहिन्छ। अनि हप्ताभरि तपाईँले गर्ने भनेको खालि मोबाइल मात्र हो, तपाईँको बाइबलमा के लेखेको छ थाहा छैन भने तपाईँ कसरी तयार हुनुहुँदैछ?
धोकामा नपर्नुहोस्। संसार आकर्षक छ, शरीर कमजोर छ, शैतान चतुर छ, डन्ट बी डिसिभ्ड, धोकामा नपर्नुहोस्। तपाईँले आत्माको तरवार परमेश्वरको वचन लिएर संसार शरीर शैतानको विरुद्धमा युद्ध गर्न खडा हुनुपर्दछ। भविष्यको आशाले तपाईँलाई वर्तमानमा लडाइँ गर्ने बनाउनुपर्छ, युद्ध गर्ने बनाउनुपर्छ। र युद्ध बिना रायल भन्नुहुन्छ, रायल एकजना प्रभुको जन कि युद्ध बिना त्यहाँ कुनै पवित्रता सम्भव छैन। इफ यु डन्ट फाइट देयर इज नो होलिनेस। यदि तपाईँ लड्नुहुन्न भने हरेक दिन त्यहाँ पवित्रता सम्भव छैन। यदि तपाईँ बिहानै उठे बित्तिकै तपाईँको समय मोबाइलबाट सुरु हुन्छ भने तपाईँ त्यो दिन हार्नुहुनेछ, हार्नुहुनेछ त्यो दिन। तर तपाईँलाई एउटा दुःखको कुरा के थाहा छ, तपाईँले हारेको पनि तपाईँलाई थाहा हुने छैन, किनकि तपाईँलाई तपाईँको माइन्डलाई परमेश्वरको वचनले खुवाउनु भएको छैन। यु आर नट एडुकेटिङ यर माइन्ड विथ द वर्ड अफ गड। सो प्लिज आफ्नो मन बाँध्नुहोस्, आफ्नो मनलाई वचन खुवाउनुहोस्, आफ्नो मनलाई परमेश्वरको वचनले सुसज्जित पार्नुहोस्, तालिम दिनुहोस्। जीव हाम्रो स्वास्थ्य क्रिस्चियन जीवनमा स्वास्थ्य सिद्धान्त जरुरी छ। सो दोस्रो पत्रुस भन्छन्, दोस्रो संयमी हो, मन बाँधा पहिलो संयमी हो। हामी हाम्रो आशालाई कसरी पक्रिरहन्छौँ, पहिलो हामी हाम्रो मन बाँच्छौँ, हाम्रो माइन्डलाई परमेश्वर वचनले हामी तालिम दिन्छौँ। दोस्रो हाम्रो हामी संयमी हुन्छौँ। संयमीको विपरीत अर्थ हुन्छ अनियन्त्रित अथवा नियन्त्रण बिनाको भन्ने हुन्छ। यो शब्द प्राय रक्सीको नसाले मातेको मानिसलाई जनाउन प्रयोग गरिन्छ। रक्सीको नसाले मातेको मानिस अनियन्त्रित हुन्छ, उसले आफूले आफूलाई सम्हाल्न सकिरहेको हुँदैन। र पत्रुसले यहाँ रक्सीको नसाबाट मातिने कुरा नभएर यहाँ मानसिक नसाबाट जोगिने सन्दर्भमा कुरा गरिरहेको छ। संसारको नसाबाट जोगिने अथवा यस संसारमा नियन्त्रित पवित्र आत्माद्वारा कन्ट्रोल जीवन जिउने विषयमा कुरा गरिरहेको छ। जोन म्याकआर्थर भन्नुहुन्छ कि हामीले संसारको पापी प्रणालीलाई पिएर आत्मिक नियन्त्रण गुमाउनु हुँदैन। संसारको सिस्टमलाई हामीले पिएर हामीले आत्मिक नियन्त्रण गुमाउनु हुँदैन। हामी संयमी हुनुपर्छ, पवित्र आत्माद्वारा हामी चल्नुपर्छ, नियन्त्रणमा हुनुपर्छ, संसारको फ्लोमा हामी बग्न हुँदैन। हामीले आत्मिक र मानसिक सतर्कता र आत्मनियन्त्रणमा ध्यान पुर्याउनुपर्छ। फेरि के तपाईँको जीवनमा आत्मनियन्त्रण देखिन्छ? आर यु सेल्फ कन्ट्रोल? के तपाईँ आत्मसंयमी हुनुहुन्छ? के तपाईँ परमेश्वरको आत्माद्वारा उहाँको वचनद्वारा नियन्त्रित हुनुहुन्छ? यदि हुनुहुन्न भने ख्रिस्ट प्रकट हुने त्यो आशा हाम्रो निम्ति नौलो कुरो भन्दछ। हामीसँग धेरै आशाहरू हुन सक्दछ, यो गर्छु त्यो गर्छु भविष्यमा, तर ख्रिस्ट आउनुहुने, ख्रिस्ट प्रकट हुनुहुने, कि हामी यहाँ परदेशी हो, हामी हाम्रो वास्तविक घर जाँदैछौँ, ख्रिस्ट हामीलाई लिन आउनुहुनेछ भन्ने आशा हाम्रो निम्ति अनौठो कुरा हुनेछ। यी कुराले हामीलाई कति पनि उत्साह दिने छैन, हामीलाई वर्तमानकै कुराहरूले बढी हामीलाई सताउनेछ। तर तपाईँ भविष्यको आशा सुरक्षित राख्न चाहनुहुन्छ भने, त्यो आशालाई थामी राख्न चाहनुहुन्छ भने, तपाईँले वर्तमानमा संयमी जीवन जिउनुपर्ने हुन्छ। सो परमेश्वर हामीलाई अनुग्रह गर्नुभयो र परमेश्वरको अनुग्रहप्रतिको हाम्रो पहिलो प्रत्युत्तर भनेको आशा हो। जुन आशा थामी राख्न हामीले हाम्रो मन बाँध्नुपर्छ र हामी आत्मामा संयमी हुनुपर्छ। परमेश्वरको अनुग्रहप्रतिको हाम्रो दोस्रो प्रत्युत्तर भनेको पवित्रता हो, पवित्रता। आजको वचनको दोस्रो बुदा पवित्रता। सो आशा र पवित्रता यहाँ एक ठाउँमा आएको छ, तर यी दुई बिच के सम्बन्ध छ? आशा र पवित्रता बिच के सम्बन्ध छ? भविष्यको आशाले वर्तमानमा पवित्र जियाईलाई अभिप्रेरित गर्दछ। पहिलो युहन्ना 3:2-3 पदमा युहन्ना यसरी लेख्छन् कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आशा राख्नेले आफैलाई पवित्र पार्छ। ख्रिस्ट प्रकट हुने आशा लिएर हामी जिइरहेका छौँ भने वर्तमानमा हामी आफैलाई पवित्र पार्छौँ, हामी पवित्र हुन्छौँ।
येशू ख्रीष्टको दोस्रो प्रकटीकरणको उत्कट आशा राख्नेहरूले आफूलाई पवित्र पार्छ। तर यस पवित्र जीवन जिउन हामीलाई कुन कुराले सम्भव बनाउँछ? परमेश्वरसँगको हाम्रो सम्बन्धले। पत्रुसले हामीलाई आज्ञाकारी बालकहरू भनी यहाँ सम्बोधन गरेका छन्। यस गर्दा हामी परमेश्वरका बालकहरू हौँ, हामी परमेश्वरका सन्तान हौँ। हामी स्वभावैले परमेश्वरका सन्तान थिएनौँ, हामी उहाँको क्रोधका सन्तान थियौँ, हामी मरेका थियौँ, हामी हराएका थियौँ, र हामी अज्ञानताको एउटा सन्तानको रूपमा, अनज्ञाकारिताको सन्तानको रूपमा हामी चलिरहेका थियौँ, हामी पुरानो आदममा हामी जिइरहेका थियौँ। तर परमेश्वरले हामी माथि अनुग्रह गर्नुभयो, उहाँले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो, येशू ख्रीष्ट आउनुभयो, हाम्रो निम्ति जिउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, जीवित भयो, उठ्नुभयो, र ख्रीष्टद्वारा परमेश्वरले अब हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ। परमेश्वरले हामीलाई ख्रीष्टद्वारा, ख्रीष्टको कारण उहाँको सन्तान बनाउनु भएको छ, जुन परमेश्वर बाइबलले भन्दछ पवित्र हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई एक पवित्र जिहाईको निम्ति आफूसँग सम्बन्धमा ल्याउनु भएको छ। यदि परमेश्वर तपाईँको पिता हुनुहुन्न भने, यदि परमेश्वरको हामी सन्तान भएका छैनौँ भने, पवित्र जीवन जिउने कुरा कठिन मात्र होइन, असम्भव हुनेछ। आज क्रिस्चियनहरू पवित्र जीवन जिउन उनीहरू सम्भव सक्छन्, कारण परमेश्वरले उनीहरूलाई आफ्नो सन्तान बनाउनु भएको छ। र पवित्र आचरण परमेश्वरको परिवारको सदस्य हुनुको एक अपरिहार्य फल हो। यदि तपाईँ परमेश्वरको सन्तान भन्नुभएको छ भने तपाईँको जीवनमा पवित्रता देखिन्छ। सिद्ध नहोला, हामी चुक्छौँ, तर पवित्रतामा सङ्घर्ष गरिरहेको देखिन्छ। विश्वासीहरू सिद्ध त छैनन्, विश्वासीहरूले निष्पाप जीवन जिउन सक्दैन रहेछ संसारमा। ख्रिस्ट बाहेक संसारमा कोही पनि धर्मी छैन, कसैले पनि निष्पाप जीवन जिउन सक्दैन। तर परमेश्वरको कारण क्रिस्चियनहरू पवित्रतामा जिउन सक्छन्, सिद्ध रूपमा होइन तर सक्छन्। आज्ञाकारिता मुक्तिको एक अपरिहार्य परिणाम भए तापनि परमेश्वरको साँचो बालक पनि, साँचो बालक पनि आज्ञाकारी जीवन जिउन सङ्घर्ष गर्छ। तपाईँले त गरिरहनु भएको छ, मैले त गरिरहेको छु। यो जीवनभर, यो जीवनभरि जारी रहने सङ्घर्ष हो। त्यसकारण पत्रुसले विश्वासीहरूलाई याद दिलाउनु पर्दछ कि पवित्र हुनलाई आह्वान गर्नुपर्दछ, र परमेश्वरको वचनद्वारा आज हामीलाई पनि पवित्रताको निम्ति आह्वान गरिराख्नु भएको छ कि हामी पवित्र हुनुपर्दछ। पद 14 र 15 यहाँ पत्रुसले पवित्रताको दुईवटा पक्षबारे कुरा गर्दछन्। पवित्रताको दुईवटा पक्षबारे, एउटा नकारात्मक पक्ष छ भने अर्को सकारात्मक पक्ष। पहिले हामी नकारात्मक पक्षको बारेमा कुरा गर्नेछौँ पवित्रताको। पद 14 हेर्नुहोस् न, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छामा तिमीहरू अब नलाग। यो पवित्रताको नकारात्मक पक्ष हो। भन्नुको अर्थ हामी पवित्रतामा कसरी जिउँछौँ भन्नुको अर्थ, कसरी जिउँदैनौ भन्ने यहाँ पहिले यहाँ पत्रले हामीलाई बताइरहेको छ। पत्रले भन्छ कि अब तिमीहरू अजानको अवस्थामा, अगाडिको अवस्थामा, अब कुइच्छामा तिमीहरू अब नलाग। अगाडिको अजान अवस्थाले हामी हाम्रो पाप र अपराधहरूद्वारा मरेको अवस्थालाई जनाउँदछ, जुन समयमा हामी सबै शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा जिउने गर्थ्यौँ। पुरानो आदममा हामी अनज्ञाकारिताको बालकहरू, सन्तान थियौँ। हामीले सुसमाचार सुन्न पहिले, ख्रीष्टलाई चिन्न पहिले, जब हामी अन्धकारको राज्यमा थियौँ, बिना सोच हामी व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभमा जिउँथ्यौँ। तर अब नयाँ आदम ख्रीष्टमा परमेश्वरका आज्ञाकारी बालकहरू भएका हुनाले परमेश्वर भन्नुहुन्छ कि अब हामीले सबै रिस, कलसी 3 अध्याय अनुसार सबै क्रोध, डाह, निन्दा, मुखबाट निस्किने फोहोर बोली त्याग्नुपर्छ। त्यो अगाडिको अजान अवस्थाको कुइच्छामा तिमीहरू नलाग, पापी जीवन बिताउन छाड, अज्ञानताको जीवन बिताउन छाड, परमेश्वरलाई नचिन्ने मानिस जस्तो गरी जिउन छाड भनी परमेश्वरको वचनले यहाँनिर आह्वान गरिरहेको छ। यो पवित्रताको नकारात्मक पक्ष हो। तर यहाँ पत्रुसले हामीलाई पवित्रताको सकारात्मक पक्षको बारेमा बताउँदछ। पद 15 हेर्नुहोस् न, तर तिमीहरूलाई त्यहाँ दाजिरहेको छ होइन, कसरी नजिउने त कसरी जिउने, पत्रुसले भन्दैछ पद 15, तर तिमीहरूलाई बोलाउनु जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ। ख्रिस्टियन जीवन पवित्र हुनलाई बोलाइएको जीवन हो। तपाईँ ख्रिस्टियन हुनुहुन्छ भने तपाईँ
पवित्र जीवन जिउनको निम्ति बोलाइनु भएको छ. यु आर कल्ड टु होली लाइफ. परमेश्वरका सबै बालकहरू पवित्र हुनुपर्दछ, कुनै अपवाद बिना. त्यहाँ दुई प्रकारका क्रिस्चियनहरू छैनन्, एउटा पवित्र जीवन जिउने क्रिस्चियन, अर्को पवित्र जीवन नजिउने क्रिस्चियन. नो, छैन, त्यहाँ दुई प्रकारको क्रिस्चियनहरू छैन. पवित्रताको निम्ति बोलावट विश्वव्यापी बोलावट हो, सो युनिभर्सल कलिङ. सबै विश्वासीहरूले पवित्र जीवन जिउनुपर्छ. यसले अमेरिकाको, नेपालको, भारतको, चाइनाको विश्वासी भन्दैन, यसले धनी गरी विश्वासी भन्दैन, यसले शिक्षित अशिक्षित विश्वासी भन्दैन, यसले पास्टर र साधारण विश्वासी भन्दैन. पवित्रता सबैको निम्ति बाइबलले राखिदिएको माग हो. सबै क्रिस्चियन पवित्रतामा जिउनुपर्छ. यो सबैको निम्ति बोलावट हो. हाम्रो पवित्रताको स्तर के हो? हामी पवित्रताको स्तर के हो? मापदण्ड के हो? पत्रुस भन्छन् तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, अथवा परमेश्वर जस्तो हुनुहुन्छ पवित्र, उहाँ जस्तै हामी पनि जीवनका सबै रहनसहनमा पवित्र हुनुपर्दछ भने पत्रुसले हामीलाई भनिरहेका छन्. हामीलाई बोलाउनु हुने परमेश्वर नै हाम्रो पवित्रताको स्तर वा मापदण्ड हुनुहुन्छ. परमेश्वर पवित्र हुनुहुन्छ, त्यसकारण उहाँसँग सम्बन्ध आउने सबै पवित्र हुन आवश्यक छ. यदि तपाईँले पछ्याएको परमेश्वरले तपाईँलाई खालि प्रेम मात्र गर्नुहुन्छ भने तर तपाईँबाट पवित्रताको माग गर्नुहुन्न भने त्यो बाइबलको परमेश्वर होइन. तपाईँले बाइबलको परमेश्वरलाई पछ्याइराख्नु भएको छैन. तपाईँको परमेश्वरले तपाईँको पाप सबै सहनुहुन्छ, तपाईँलाई खालि प्रेम मात्र गर्नुहुन्छ, तपाईँलाई खालि बुझ्नु मात्र हुन्छ, तर तपाईँबाट पवित्रताको ज्याई माग गर्नुहुन्न भने तपाईँले बाइबलको परमेश्वर अहिलेसम्म चिन्नु भएको छैन. बाइबलको परमेश्वर पवित्र परमेश्वर हुन्छ, जसले आफ्नो सबै जनहरूबाट सधैँ पवित्रताको माग राख्नुभएको छ. यो नयाँ करारमा नयाँ कुरा, यहाँ पत्रुसले नयाँ कुरा बताइरहेको छैन, पुरानो करारमै. पुरानो कुरा अघि भर्खर हाम्रो सञ्चालकज्यूले लेवी 19 अध्याय पढे सुनाउनु भयो. पुरानो करारमै जब परमेश्वर मिस्रीहरूलाई, इस्रायलहरूलाई मिस्र देशको दासहरूबाट उद्धार गरेर कनान देशतर्फ लाँदै हुनुहुन्थ्यो, तब परमेश्वरले बाटोमा ती विश्वासीहरूलाई, इस्रायललाई यही आज्ञा राख्नुभयो कि मैले तिमीहरूलाई अब उद्धार गरेँ, म पवित्र छु, अब तिमीहरू पवित्र हुनुपर्दछ. पत्रुसले त्यही कुरा यहाँनिर लिइरहेका छन्। यो नयाँ कुरा होइन, बाइबलको परमेश्वर पवित्र हुन्छ. पुरानो करारका मानिसहरूबाट पनि परमेश्वरले आफ्ना जनहरूबाट पवित्रताको माग राख्नुभएको थियो. अन्य जातिहरूदेखि अलग भएर ती इस्रायलीहरूले आफ्नो जीवन बिताउनु पर्दथ्यो, तिनीहरू भिन्न हुनुपर्दथ्यो. लेवी 19 अनुसार परमेश्वरका जनहरूको रूपमा तिनीहरूले चोरी, छल, झुट अनि झुटा शपथ, अन्याय, थिचोमिचो र आफ्नो भाइ बन्धुसित दुश्मन राख्ने कुरादेखि उनीहरू पर बस्नु पर्दथ्यो. त्यसो गर्नाले तिनीहरूले परमेश्वरको नाउँ पवित्र कायम राख्दथ्यो, परमेश्वरलाई आदर ल्याउँदथ्यो. तर अब हामी नयाँ करार विश्वासीहरूको निम्ति पवित्रताको अर्थ के राख्छ? हामी पवित्र हुनु भनेको के हो? पुरानो करार विश्वासीहरूको निम्ति त्यहाँनिर ठुलो व्यवस्थाको सूची नै हामी पाउँदछौँ. के खानादेखि लिएर, के लाउनदेखि लिएर, कस्तो व्यवहार गर्ने, त्यहाँ सबै नीति नियम परमेश्वरले मसाद्वारा दिनुभएको हामी पाउँदछौँ. ती सबै नीति नियमको एउटै अर्थ हुन्छ कि पुराना ग्रह विश्वासीहरू परमेश्वरका जनको रूपमा भिन्न जीवन यापन गर्न बोलाइएका थिए. भिन्न जीवन, दुईवटा रङ मिसेको कपडा नलाउनुको अर्थ यही हो कि तिमीहरू अरूहरूसँग नमिसिनु, मूर्ति पूजकहरूसँग तिमीहरू मिश्रित नहुनु, तिमीहरू भिन्न हुनुपर्छ, तिमीहरू छुट्टै जाति हो, तिमीले पछ्याउने परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पनि पवित्र भएर त्यो भिन्नता देखाउनु पर्दछ. पुरानो करारमा त्यही सिद्धान्त लागू भएको थियो, नयाँ करारमा पनि त्यही सिद्धान्त लागू भएको छ. तर हामी पवित्रतामा कसरी जिउँछौँ? विश्वासीहरू, नयाँ करारको विश्वासीहरू पवित्र हुनु भनेको के हो? पहिले हामी के होइन त्यसबारे विचार गर्नेछौँ. के होइन? जेसी रायलले यसो भन्नुहुन्छ कि पवित्र जीवन जिउनु भनेको के होइन, अथवा पवित्र हुनु भनेको के होइन? यो ज्ञान होइन, धेरै ईश्वरशास्त्रीय ज्ञान हुनु होइन, त्यो त बालमसँग पनि थियो, न त ठुलो पेसा हुनु हो. युदा इस्करियोतको पनि ठुलो पेसा थियो, न त धेरै कुरा गर्नु हो, हेरोदले पनि गरेको थियो, न त धर्मको कुनै कुरामा जोसिलो हुनु हो, यहुसँग त्यो थियो, न त नैतिकता र आचरणको बाहिरी सम्मान हुनु हो, युवा शासकसँग पनि त्यो थियो, न त ईश्वरीय मानिसहरूसँग सङ्गत गर्नु हो, यो आप गेहजी र डेमासँग त्यो थियो, न त प्रचारकहरूको कुरा सुनेर खुसी हुनु हो र आज पास्टरज्यू प्रचार एकदमै राम्रो थियो भनेर भन्नु हो. इजिकेलको समयका यहुदीहरूसँग पनि त्यो थियो,
तर तीमध्ये कोही पनि पवित्र थिएनन्। त्यसो भने पवित्र हुनु भनेको के हो? रायल भन्नुहुन्छ पवित्र हुनु भनेको अर्थात् साँचो पवित्रता भनेको वचनमा पाइने परमेश्वरको प्रकटित इच्छाहरूमा परमेश्वरसँग एकै मनको हुनु हो। परमेश्वरले जे घृणा गर्नुहुन्छ त्यो घृणा गर्नु र परमेश्वरले जे प्रेम गर्नुहुन्छ त्यो प्रेम गर्नु हो। तर हामी ठ्याक्कै उल्टो गर्छौँ। परमेश्वरले जे घृणा गर्नुहुन्छ हामी त्यही प्रेम गर्छौँ र परमेश्वरले जे प्रेम गर्नुहुन्छ त्यही घृणा गर्छौँ। यसको अर्थ पवित्रतामा जिउने व्यक्तिले उसलाई थाहा भए जति सबै पाप त्याग्न र परमेश्वरको आज्ञाहरू पालन गर्न प्रयत्न गर्दछ, प्रयास गर्दछ। पवित्र हुनु भनेको हाम्रा प्रभु ख्रीष्ट जस्तै हुन प्रयास गर्नु हो। जस्तै ख्रिस्टले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै अरूलाई सहने र क्षमा गर्ने लक्ष्य राख्नु हो। ख्रिस्टले निस्वार्थ र नम्र हुनु हो। पवित्रताको पछि भाग्ने व्यक्तिले जीवनका सबै कर्तव्य र सम्बन्धहरूमा कामहरूमा इमान्दारिताको अनुसरण गर्दछ। ए तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँले यसबारे विचार गर्न सोच्नुहोस् कि तपाईँ आफ्नो पति वा पत्नीप्रति विश्वासयोग्य हुनुहुन्छ। ए तपाईँ कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने डेटिङ गरिराख्नु भएको छैन, हुन त बाइबलमा डेटिङ काहीँ पनि छैन, त्यही पनि तपाईँले गरिराख्नु भएको छ भने तपाईँले सोध्नुहोस् कि के तपाईँको सम्बन्धमा शुद्धता छ, पवित्रता छ, तपाईँ दुई बिचको कुराकानीको केन्द्रमा के छ, के तपाईँहरू संसारभन्दा भिन्न हुनुहुन्छ, के तपाईँको सम्बन्ध पवित्रता र शुद्धताले चिन्हित छ। प्रियहरू हामी पवित्रतालाई गम्भीर रूपमा लिन्छौँ। हामी यहाँ व्यावहारिक पवित्रताको बारेमा कुरा गरिरहेका छौँ, यहाँ ओहदागत पवित्रताको बारेमा कुरा गरिरहेका छौँ। ओहदागत रूपमा हामी परमेश्वरको सामु पवित्र जाति हो। ख्रिस्टद्वारा परमेश्वर हामीलाई पवित्र बनाइसक्नु भएको छ, ख्रिस्टले हामीलाई पवित्र गणना गर्नुभएको छ, तर उहाँले हामीलाई पवित्र पनि पार्नु हुँदैछ दैनिक रूपमा, व्यावहारिक रूपमा। हामी जे घोषणा गरेका छौँ त्यो व्यावहारिक रूपमा परमेश्वरले हामीलाई बनाउनु पनि हुँदैछ। त्यो महसुस, त्यो अनुभव भएर हामी जाँदैछौँ। तर के तपाईँको यो व्यावहारिक पवित्रता अरूहरूलाई थाहा छ? के तपाईँको आज्ञाकारिताको जीवन अरूले देखेका छन्? हामी क्रिस्चियनहरू पवित्रतालाई गम्भीर रूपमा लिन्छौँ, तर किन यसलाई बचाउने भएको कारणले गर्दाखेरि होइन, पवित्र जियाले हामीलाई मुक्ति दिँदैन, पवित्रकरणले हामीलाई बचाउन सक्दैन। हामी पवित्र जियाए यसकारण हामी जिरहेका छैनौँ ताकि मुक्ति पाउन सकौँ भनेर होइन, हामी केवल अनुग्रहबाट विश्वासद्वारा उद्धार पाउँदछौँ, मुक्ति पाउँदछौँ। यो हाम्रो आफ्नै कामद्वारा होइन, परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, मानिसले नत्र मानिसले घमण्ड गर्नेछ। त्यसमा पवित्र जीवन किन आवश्यक छ? तपाईँ किन पवित्र जिउनुपर्छ? तपाईँले किन पवित्र जीवन यापन गर्नु? स्वर्ग गए भइहाल्यो त, स्वर्गको टिकट काटिसकेको छ, ख्रिस्ट मेरो निम्ति मरिसक्नुभयो, म स्वर्ग जाँदैछु। संसारमा मैले पवित्र जीवन बिताउनु किन आवश्यक छ? किन आवश्यक छ? किन जरुरी छ? यदि मलाई यसले मलाई मुक्ति दिँदैन भने पवित्र जीवन अथवा पवित्रता आवश्यक छ, किनकि यो बाइबलको माग हो, यो बाइबलको आज्ञा हो। पत्रमा पत्रुसले भन्दछ, पत्रुसले हामीलाई यहाँनिर कारण दिँदैछ किन पवित्र हुने, किन पवित्र हुने, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। तपाईँको वचनमा हेर्नुभयो भने यो तपाईँले यो वाक्यांशलाई इन्भर्टेड कमाभित्र राखिएको छ, इन्भर्टेड कमा, तिमीहरू पवित्र हो किनभने म पवित्र छु, दुईपट्टि यस्तो तपाईँले चिन्ह देख्नुहुन्छ। यसको अर्थ भनेको यो परमेश्वरले आफ्नो मुखबाट बोल्नुभएको कुरा हो, जुन हामी लेवी 11 अध्यायमा पाउँछौँ, 19 अध्यायमा पनि पाउँछौँ, कि परमेश्वरले सिधै प्रत्यक्ष रूपमा उहाँले भन्नुभएको छ कि तिमीहरू पवित्र हुनुपर्छ किनकि म पवित्र छु। परमेश्वरले हरेक विश्वासीबाट गर्ने एउटा माग हो, यो माग हो, यो अप्सन होइन, यो छनौट होइन, यो माग हो। परमेश्वरले तपाईँ हामी सबैबाट यही माग गर्नुहुन्छ कि हामी पवित्र हुनुपर्छ। किन पवित्र हुने? किनकि हाम्रो परमेश्वर, बाइबलको परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ भन्नुको अर्थ उहाँ अन्य, अदर, उहाँ फरक, उहाँ अलग र उहाँको सृष्टिभन्दा माथि ट्रान्सेन्डेड हुनुहुन्छ, ट्रान्सेन्डेड। परमेश्वर पवित्र हुनुहुन्छ तर हामी छैनौँ, तर हामी थिएनौँ, तर परमेश्वरले हामीलाई अन्धकारबाट उज्यालोमा, मृत्युबाट जीवनमा र पापबाट पवित्रतामा ल्याउनु भएको छ, सार्नु भएको छ। हामी अब पवित्र हुनुपर्दछ किनकि यही एक महान
र अन्तिम उद्देश्यको निम्ति ख्रीष्ट संसारमा आउनुभयो। ख्रीष्ट हामीलाई हेल्दी बनाउन आउनुभएको होइन, होली बनाउन आउनुभएको। हामी ख्रीष्टमा पहिले नै पवित्र गर्न भइसकेका छौँ, तर ख्रीष्टले केवल हाम्रो विश्वासीको पापको दोष मात्र उहाँले मेटाउनुहुन्न, उहाँले पापको शक्ति पनि तोड्नुहुन्छ र दैनिक रूपमा हामीलाई पवित्र पनि पार्नुहुन्छ। पावल लेख्छन् उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्ने, र अब उसो आफ्नो निम्ति बाँच्ने तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारि उठाइनुभयो। दोस्रो गरी 5:15। प्रिय वर्तमानमा ख्रीष्टले हामीलाई, उहाँको चर्चलाई पापको शक्तिबाट मुक्त गर्दै हामीलाई स्वर्गको लागि तयार गर्दै हुनुहुन्छ, स्वर्गको निम्ति तयार गर्दै हुनुहुन्छ। र रायल भन्नुहुन्छ कि पवित्रता बिना फेरि पनि हामी स्वर्गको आनन्द लिनको निम्ति तयार हुन सक्दैनौँ। यदि तपाईँ वर्तमानमा पवित्रीकरणमा हुर्किरहनु भएको छैन, वृद्धि भइरहनु भएको छैन भने तपाईँ स्वर्गको त्यो आनन्द लिनलाई तयार भइरहनु भएको छैन। स्वर्ग पवित्र ठाउँ हो, स्वर्गमा पाप छैन, त्यहाँ झुट छैन, त्यहाँ छल छैन, त्यहाँ हत्या, क्रोध, व्यभिचार छैन। स्वर्गको प्रभु पवित्र हुनुहुन्छ, त्यहाँ बस्ने बासिन्दाहरू पनि पवित्र सन्तहरू हुन्। स्वर्गको सबै थोकमा मानव पवित्रता लेखिएको छ, सबै ठाउँमा, स्वर्गको सबै थोकमा पवित्रता लेखेको छ। यदि तपाईँको वर्तमान जीवन पापमय छ भने तपाईँ स्वर्गमा निराश हुनुहुनेछ। प्रियहरू, निराश हुनुहुनेछ। यदि हामी पापमय जीवन मजा लिन्छौँ भने, पापमय जीवन हामी मन पराउँछौँ भने, त्यो पवित्र स्वर्ग हाम्रो निम्ति कसरी त्यो आनन्ददायी कुरा हुनेछ? यदि हामी वर्तमानमै हामी पवित्रतालाई आनन्द लिइरहेको छैनौँ भने त बुझ्नु हुँदैछ तपाईँ? पत्रुसले के भन्दैछन्? रायल भन्नुहुन्छ कि, मैले आज रायलको धेरै कुरा लिइरहेको छु है, जेसी रायल, उहाँ भन्नुहुन्छ कि मानव एक क्षणको लागि तपाईँलाई कुनै पवित्रता बिना तपाईँको पापमै स्वर्गमा प्रवेश गर्न दियो, तपाईँ के गर्नुहुन्छ? त्यहाँ तपाईँले के रमाइलो अनुभव गर्न सक्नुहुन्छ होला? स्वर्गमा सबै सन्तहरूमध्ये कुन चाहिँ सन्तसँग तपाईँ गएर बस्नुहुन्छ? तपाईँ कोसँग बस्नुहुनेछ होला स्वर्गमा? सबै पवित्र छन् तर तपाईँलाई अपवित्रतामै होइन, पवित्रता बिनै तपाईँलाई प्रवेश दिएको छ, तपाईँ कोसँग गएर बस्नुहुन्छ? तिनीहरूको आनन्द तपाईँको आनन्द होइन, तिनीहरूको स्वाद तपाईँको स्वाद होइन, तिनीहरूको चरित्र तपाईँको चरित्र होइन। यदि तपाईँले अहिले पवित्र परमेश्वर मन पर्दैन भने तपाईँ कसरी उहाँसँग अनन्तको सङ्गतिमा रमाउन सक्नुहुन्छ? यदि तपाईँ पृथ्वीमा पवित्र नभएको भए स्वर्गमा कसरी खुसी हुन सक्नुहुन्थ्यो? अपवित्र मानिसका लागि स्वर्ग एउटा दयनीय र निराशाजनक ठाउँ हुनेछ। स्पर्जन भन्नुहुन्छ, अपवित्र मानिस स्वर्गमा बस्नभन्दा एउटा माछा रूपमा बस्न सम्भव छ। गम्भीर विषय हो। त्यसकारण प्रियहरू, त्यसकारण पवित्रता महत्त्वपूर्ण छ, यो अनिवार्य छ, अपरिहार्य छ। क्रिस्चियन जीवनमा पवित्रता आवश्यक छ। सामान्य प्रश्न भनेको कि तपाईँ पवित्र हुनुहुन्छ, आर यु होली, के तपाईँ पवित्र हुनुहुन्छ? म यो सोधिरहेको छु, तपाईँसँग कति ईश्वरशास्त्रीय ज्ञान छ, तपाईँले कति विद्या हासिल गर्नुभएको छ, तपाईँले बाइबलको चाहिँ कुन डिग्री हासिल गर्नुभएको छ, तपाईँले कतिजनालाई सुसमाचार सुनाउनु भएको छ, तपाईँ कति स्थितिमा रुएर भावनात्मक रूपमा तपाईँ बग्नुहुन्छ? म त्यो सोधिरहेको छैन, म यो सोधि त्योभन्दा बढ्ता म सोधिरहेको छु कि तपाईँ पवित्र हुनुहुन्छ? यदि हुनुहुन्न भने के तपाईँ पवित्र हुन चाहनुहुन्छ? प्रियहरू, यस बिहानी के तपाईँ पवित्र हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले ख्रीष्टबाट सुरु गर्नुपर्छ, ख्रीष्टबाट सुरु गर्नुपर्छ। रिजोल्युसन्स बनाउने होइन, पवित्रता जिआईको निम्ति नियमहरू बनाउने होइन, तपाईँ ख्रीष्टबाट सुरु गर्नुपर्छ। तपाईँ पवित्र जीवन जिउन चाहनुहुन्छ भने तपाईँले ख्रीष्टबाट सुरु गर्नुपर्छ। ख्रीष्टबाटै किन? ख्रीष्टबाटै किन? किनकि ख्रीष्ट नै सबै पवित्रताको जड हो, ख्रीष्ट नै सबै पवित्रताको सुरुवात हुनुहुन्छ। र पवित्र हुनको लागि तपाईँले आफ्नो पाप स्वीकार गरी विश्वासद्वारा ख्रीष्टमा आउनुपर्छ, ख्रीष्टमा सामेल हुनुपर्छ।
जबसम्म तपाईँले आफ्नो पापलाई तितो मान्नुहुन्न र ख्रिस्टलाई मिठो पाउनुहुन्न तबसम्म तपाईँले पवित्रताको एक छेउ पनि भेटाउनुहुन्न। तपाईँ चर्चमा नियमित रूपमा उपस्थित हुन सक्नुहुन्छ, पवित्र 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 भजन पनि गाउन सक्नुहुन्छ, जयमेसी आमेन आमेन हालेलुया जस्ता क्रिस्चियन भाषा पनि बोल्न सक्नुहुन्छ, बप्तिस्मा र प्रभुभोजमा पनि सहभागी हुन सक्नुहुन्छ, तर पवित्र नहुन सक्नुहुन्छ। मैले कतै भर्खरै तपाईँको जीवनलाई त वर्णन गरिरहेको छैन। ओ प्रियहरू, के तपाईँ पवित्रतामा पवित्रता प्राप्त गर्न चाहनुहुन्छ? के तपाईँ पनि अनन्त जीवनमा प्रवेश गर्न चाहनुहुन्छ? के तपाईँ स्वर्गको राज्य देख्न चाहनुहुन्छ? त्यसो भए ख्रिस्टमा जानुहोस्, नफर्किनुहोस्, कसैलाई नकुर्नुहोस्, विलम्ब नगर्नुहोस्, संसारलाई नहेर्नुहोस्, ख्रिस्ट कहाँ जानुहोस्, ख्रिस्ट कहाँ जानुहोस्, ख्रिस्ट कहाँ जानुहोस्। पवित्रता बिना कुनै पनि मानिसले परमेश्वरको राज्यलाई देख्न सक्दैन र ख्रिस्ट बिना कुनै पनि मानिस पवित्र हुन सक्दैन। प्लिज कम टु ख्राइस्ट, कृपया ख्रिस्ट कहाँ आउनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।